गुड मर्निङ क्लास 12। आज हामी जियोग्राफी प्र्याक्टिकल गर्नेछौँ। म्याप नम्बर 73E/12। र यो टोपोग्राफिकल म्यापमा किन 73E/12 किन हुन्छ त? यसमा एउटै सिङ्गल डिजिट नम्बर किन हुँदैन भन्ने प्रश्न प्रथममा तिमीहरूको मनमा आउनै सक्छ। त के भएको छ भन्दाखेरि वर्ल्डलाई पहिला ग्रिडमा डिभाइड गरेको छ। ओके, त्यो एउटा ग्रिडलाई 5 मिनट्स बाई 5 मिनट्स 15 मिनट्स बाई 15 मिनट्सको ग्रिड बनाएको छ। त्यो 15 मिनट्सको ग्रिडलाई पनि अझै सानो गरिकन के गरेको छ, डिभाइड गरिएको छ। अनि किन मिनटमा डिभाइड गरियो त भन्दाखेरि वर्ल्ड इज राउन्ड होइन, हामी कुन चाहिँ एकाइ प्रयोग गर्छौँ, डिग्री। सो 1 डिग्री इज इक्वल टु 60 मिनट्स, 60 मिनट्स इज इक्वल टु 1 मिनट्स इज इक्वल टु 60 सेकेन्ड। त्यस कारणले गर्दाखेरि हाम्रो यो ग्रिड चाहिँ डिग्रीमा डिभाइड भएको छ। अनि त्यसलाई अझै सानो माइन्युटली स्टडी गर्नको निम्ति अझै त्यसलाई अल्फाबेट्समा पनि डिभाइड गरेको छ। त्यस कारणले गर्दाखेरि यो 73E/12 भयो। अब ल्याटिट्युडनल एक्सटेन्सन कति छ त यसको भन्दाखेरि 23 डिग्री नर्थदेखि लिएर 23 डिग्री 15 मिनट नर्थसम्म। अनि यो भयो ल्याटिट्युडनल एक्सटेन्ट। लङ्गिट्युडनल एक्सटेन्ट छ तिम्रो 85 डिग्री 30 मिनट्स इस्ट टु 85 डिग्री 45 मिनट्स इस्ट। अर्थात् यो कति मिनटको छ, 15 मिनटको। 15 मिनट लङ्गिट्युड, 15 मिनट ल्याटिट्युडको छ। अनि स्केल जहिले पनि केमा हुन्छ, रिप्रेजेन्टेटिभ फ्र्याक्सनमा हुन्छ, RF फ्र्याक्सनमा। किनभने वर्ल्ड राउन्ड छ, त्यसलाई त्यसको एररहरू मिलाउनको निम्ति पूर्ण सङ्ख्यामा के हुन सक्दैन, स्केल हुन सक्दैन। त्यस कारणले त्यो एररदेखि बाँच्नको निम्ति यसलाई के गरिन्छ, रिप्रेजेन्टेटिभ फ्र्याक्सनमा। फ्र्याक्सन भनेको बट्टा होइन, दशमलव। सो रिप्रेजेन्टेटिभ फ्र्याक्सन यो स्केल कति छ, 1:50,000 और 2 सेन्टिमिटर इज इक्वल टु 1 किलोमिटर। पृथ्वीमा भएको 1 किलोमिटरलाई कतिमा देखाइएको छ, 2 सेन्टिमिटरभित्र देखाइएको छ। अनि एरिया छ 699.96 स्क्वायर किलोमिटर। कन्ट्रोल इन्टरभल 20 मिनट। अलवेज कन्ट्रोल इन्टरभल इज इक्वल। ओके, 10 छ 10 नै हुन्छ, 20 छ 20 हुन्छ। सो इन दिस म्याप कन्ट्रोल इन्टरभल इज 20 मिनट। एडमिनिस्ट्रेटिभ डिभिजनमा राँची डिस्ट्रिक्ट र झारखण्ड, यसमा दुईवटा के परेको छ, जिल्लाहरू परेको छ, झाँसी, राँची र झारखण्ड। Year of survey, when it was surveyed in 1978 to 79. Surveyed under the Surveyor General of India. Year of publication 1982 मा चाहिँ यो पब्लिस भएको छ यो म्याप। ओके, तर हामीले जुन चाहिँ पढ्नुको निम्ति म्याप पाउँछौँ त्यो चाहिँ अलिकति आर्बिट्रेरी हुन्छ अथवा अलिकति त्यसमा स्केल रङ देखाइएको हुन्छ, ताकि सिक्युरिटी पोइन्ट अफ भ्यूबाट कुनै प्रकारको अप्ठ्यारो नपरोस् भनिकन। अब टोपोग्राफी भनेको चाहिँ अब कसरी के गर्नुपर्ने त टोपोग्राफीलाई भन्दाखेरि द कन्ट्रोल्स एन्ड द डाइरेक्सन अफ द रिभर इन्डिकेट्स द्याट द गिभन म्याप एरिया स्लोप्स फ्रम वेस्ट टु इस्ट। नदी कता बगेको हुन्छ, नदीको डाइरेक्सनबाट हामी के चाल पाउन सक्छौँ, यो टोपोग्राफी कतादेखि कता बगेको छ भन्ने कुरा हामी के गर्न सक्छौँ, चाल पाउन सक्छौँ। क्रस सेक्सन इज ड्रन फ्रम द हाइएस्ट पोइन्ट लोटाङगिरी 671 meter to lowest point to 18 meter to get the broad physiographic division. अब यसमा ब्रड फिजियोग्राफिक डिभिजन बनाउनको निम्ति तिमीहरूले के गर्नुपर्छ, क्रस सेक्सन बनाउनु पर्यो होइन। त बनाउनको निम्ति हाइएस्टदेखि लोएस्ट पोइन्टलाई लिइन्छ। बाई दिस 2 टोपोग्राफिक रिजन ह्याभ बिन आइडेन्टिफाइड। त्यसपछि क्रस सेक्सन गरेर 3 डाइमेन्सनमा पेपरमा देखाउँदाखेरि, स्केल हालेर देखाउँदाखेरि खास एक्ज्याक्ट टोपोग्राफी हामी त्यहाँ पाउँछौँ। त यो क्रस सेक्सन तिमीहरूको अलवेज इक्जाममा आउँछ। अब यहाँ क्रस सेक्सन गर्दा के भेटेछ त भन्दाखेरि द अन्डुलेटिङ डाइसेक्टेड प्लेटो रिजन अफ द वेस्ट, द इरोडेड प्लेन अफ द इस्ट। सो यसलाई प्लेन रिजन र डाइसेक्टिक प्लेटो रिजनमा डिभाइड गर्यो दुईटामा। अब यो अन्डुलेटिङ डाइसेक्टिक प्लेटो रिजन अफ द वेस्टमा चाहिँ के छ त भन्दाखेरि द एभरेज। अब यसरी तिमीहरूले के गर्नुपर्छ, त्यो म्याप हेरेर इन्टरप्रिट गर्नुपर्छ। सो यो दिस इज वान इक्जाम्पल। यो तिमीहरूले कपीमा गरेर राख्दा हुन्छ, अनि इक्जाममा आउँदा यही प्रकारले गर्छौ। द एभरेज हाइट अफ दिस रिजन इज अबाउट 400 मिटर्स। अल्दो द जेनरल रिलिफ इज द्याट अफ अ प्लेटो, मेनी रेसिडुअल हिल्स आर सिन हियर
Lutangiri 671 meter is the highest hill over here. So यो म्यापमा सबैभन्दा हाइएस्ट हिल हामीले कतिको पाउँदैछौँ 671 को. Okay, so highest hill over here. Other hills are Musanga 616 meter near Babuhat, Kamkata 620 meters, Chetaburu 550 meters, Singhu 407 meter, etc. The Plateau region is divided by the Kansi river into the two parts, northwestern Plateau region and the southwestern Plateau region. अब यो म्यापमा बीचमा एउटा रिभर पनि पाउँछ. त्यो रिभरको नाम के रहेछ? कान्छी. त्यो लेखेकै हुन्छ, म्यापमा लेखेको हुन्छ. रिड गरेर यु हेभ टु इन्टरप्रेट लाइक दिस. ओके, दिस इज वान अफ द एक्जाम्पल फर इन्टरप्रिटेसन. So the entire Plateau region is highly dissected and eroded almost to a plain. कस्तो रहेछ? इरोड भएकोले गर्दाखेरि क्षय भएर प्राय प्लेन जस्तै छ. नम्बर 2, the eroded plain of east, this region is less than 300 meters in height and has been formed by severe erosion of Plateau region. Hence some scattered highlands are seen here and there. The average height of the region is 250 meters. The general slope is from the west to east and north to east. अब यो चाहिँ हामीले कसरी जान्दछौँ भन्दाखेरि रिभर जता फ्लो गरेको छ त्यता हेरेर चाहिँ यसको के बुझ्न सकिन्छ, डाइरेक्सन बुझ्न सकिन्छ. अब नेक्स्ट टपोग्राफी सकेपछि तिमीले के गर्नु पर्यो? Drainage system. The main river of the map given is the river Kansi, flowing from the west to east and later towards northeast. Other important rivers are Jaidari, Karkari, etc. Okay. In the southeast and the Borangadi, Nala, Raisa Nadi, Aniria, Nala, etc. in the northern part. Okay. The innermost small rivers are also seen here. Okay. So innermost rivers are seen in this region. त्यसपछि आउँछ तिम्रो यहाँनिर यो हाइल्यान्ड र लोल्यान्ड जुन चाहिँ म्यापबाट निकालेर यहाँ माथि हेर्नु राइट र लेफ्टमा ल्याटिट्युड र लङ्गिट्युड पनि लेखिएको छ. तल स्केल दिएको छ. प्लेटो रिजनलाई सिम्बलद्वारा देखाइएको छ, प्लेन रिजनलाई पनि देखाइएको छ. अनि यसमा एउटा क्रस सेक्सन खिचेर तलपट्टि क्रस सेक्सन पनि देखाइएको छ. अनि क्रस सेक्सनमा के पाउँछौ भन्दाखेरि लोटाङ्गिरी, स्कार्पमेन्ट, ब्रेकअप स्लोप्स, अन्डुलेटिङ डाइसेक्टेड प्लेटो एन्ड द रेसिडुअल हिल्स, हैन, रिभर भ्याली, कान्सी रिभर. यसरी इक्जाममा तिमीहरूलाई यो टोपोग्राफिकल म्याप दिएको हुन्छ. अनि यसमा के गर्नुपर्छ? तिमीहरूले यो क्रस सेक्सन बनाएको हुनुपर्छ. ओके, सो यसरी क्रस सेक्सन बनाएको हुनुपर्छ. यसमा तिमीहरूको मार्क्स हुन्छ. ओके, त्यसपछि आउँछ रिभर. अब रिभर सिस्टम त्यो म्यापमा कुन रिभर छ त भन्दाखेरि कान्छी रिभर सबभन्दा ठुलो छ र यसलाई प्राय 17x17 सेन्टिमिटरको तिमीहरूले स्क्वायर बनायो भने ठिकै के गर्न सकिन्छ, देख्न सकिन्छ. सो अघिको कन्टिन्युएसन छ. प्यारलल pattern is seen on the steep slope of the ridge. Several canals have been constructed in this region. Many reservoirs, some with dam, are also present. The important dams are Khubadi, Talandi, Kota, Choga, etc. Presence of many natural as well as artificial reservoirs and canals indicate good facilities of irrigation system. अब यो प्लेटो रिजन भए तापनि यसमा कतिवटा नालाहरू भेटिएकोले गर्दाखेरि नालाहरू बनाइएको छ जसले गर्दाखेरि त्यहाँ के गर्न सकिन्छ, इरिगेसनद्वारा खेती गर्न सकिन्छ. अब नेक्स्टमा तिमीहरू जान्छौ, नेक्स्टमा देखाउँछौ ड्रेनेज प्याटर्न. अब यहाँनिर हामी के देख्न पाउँछौँ? डेन्ड्राइटिक ड्रेनेज प्याटर्न. यो तिमीहरूले के गर्छौ? खातामा बनाउँछौ, यो म्याप पनि बनाउँछौ. यसमा ब्ल्याककै कलर युज गर्छौ अनि कन्ट्रोल लाइनलाई ब्राउन जस्तो छ त्यस्तै युज गर्छौ. किनभने ब्ल्याक भन्नुको मतलब द्याट इज ड्राई स्ट्रिम. यदि यसमा पानी भएको भए तिमीहरूले स्काई ब्लू कलर युज गर्नु पर्थ्यो. त्यसरी नै यहाँ तल्लोपट्टि छ तिम्रो अर्को छ रेक्टेङ्गुलर ड्रेनेज प्याटर्न.
यो रेक्टेङ्गुलर ड्रेनेज प्याटर्न पनि के गर्छौ बनाउँछौ ओके त्यसपछि आउँछ त्यो बनाइसकेपछि आउँछ तिम्रो सेटलमेन्ट सेटलमेन्टमा छ यो हो क्लस्टर्ड सेटलमेन्ट यो म्यापमा पाइएको क्लस्टर्ड सेटलमेन्ट ओके लङ्गिट्युड ल्याटिट्युड यहाँ दिएकै छ अनि सेटलमेन्टमा मेनली 3 काइन्ड्स अफ सेटलमेन्ट्स आर सिन इन दिस रिजन अब कस्तो कस्तो चाहिँ देखियो भन्दा एउटा क्लस्टर अर न्युक्लिएटेड सेटलमेन्ट सच सेटलमेन्ट आर सिन इन बोन्दु टाम सिन्दुरी पुर्दिदिरी पराइदेरी चन्द्रान्दी कोटा जम्दी etc. Okay, presence of roadways, source of water, source of income and the other facilities help this region to grow nucleated settlement. अब यहाँनिर किन न्युक्लिएटेड सेटलमेन्ट भएको रहेछ यहाँ नदी रहेछ नालाहरू रहेछ त्यसले गर्दा इरिगेसन सिस्टम छ र त्यहाँ खेतीपातीको व्यवस्था राम्रो छ त्यस कारणले गर्दाखेरि त्यहाँ के भएको रहेछ न्युक्लिएटेड सेटलमेन्ट बनिएको रहेछ अनि अर्को अब यो दुईटा छ एउटा चाहिँ राइटमा छ डिस्पर्स सेटलमेन्ट भनेको गाउँघर अर्को छ लिनियर सेटलमेन्ट लेफ्टमा छ लिनियर सेटलमेन्ट भनेको चाहिँ के हो तिम्रो रोडको दुई साइडमा भएको अथवा नदीको दुई साइडमा भएको सेटलमेन्टहरूलाई चाहिँ के भनिन्छ रेखीय आवास नेपालीमा भनिन्छ हैन अनि डिस्पर्स सेटलमेन्ट विक्षिप्त आवास भनिन्छ गाउँ बस्ती र यो दुई किसिमको यहाँनिर के गर्न पाएको छ सेटलमेन्ट अब यो सेटलमेन्टमा चाहिँ के गर्छौ भन्दाखेरि रोड र तिम्रो यो सेटलमेन्टहरू जुन चाहिँ देखाइएको छ स्क्वायर सानो सानो त्यसलाई चाहिँ रेड कलर युज गरेर के गर्छौ बनाउँछौ ओके सो यो भयो तिम्रो र तिमीहरूको प्रश्नमा कहिले कहिले सेटलमेन्ट आउँछ कहिले कहिले कम्युनिकेसन आउँछ हैन र कम्युनिकेसन अलग आयो भने फेरि कम्युनिकेसन बनाउनु पर्यो अब डिस्पर्स लिनियर सेटलमेन्टको बारेमा यहाँ के भन्दैछ त भन्दाखेरि सच सेटलमेन्ट ग्रो along the roadways railways along river in the map area such settlements are seen in Doria Poradhi Rodhi etc. In some places the settlement resembles the shape of T and Y or X कुनै कुनै जग्गा टी जस्तो पनि देखिँदैछ सेटलमेन्टहरू गाउँ कुनै जग्गा वाइ जस्तो पनि देखिँदैछ त्यसरी नै आउँछ डिस्पर्स सेटलमेन्ट मैले भनिहालेँ राइट साइडमा तिम्रो डिस्पर्स सेटलमेन्ट छ सच सेटलमेन्ट्स ग्रो इन एरिया वेयर देयर इज ल्याक अफ ड्रिङ्किङ वाटर जहाँ पिउने पानीको व्यवस्था छैन त्यहाँ चाहिँ गाउँ बस्ती बनिएको छ ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन एन्ड द अदर फेसिलिटिज पनि छैन भने त्यो चाहिँ गाउँ छ In the map area, such settlements are seen in the hilly region and the dense forest region. Okay. So यहाँसम्म भयो तिम्रो एक्जाममा एउटा प्रश्नमा 8 मार्क्सको प्रश्नमा म्याप इन्टरप्रिटेसनमा यति नै आउँछ तर कहिले कहिले चाहिँ के हुन्छ त भन्दाखेरि कहिले कहिले तिम्रो यो खाली डाइसेक्सन गर्नु मात्र हैन कहिले कहिले कम्युनिकेसन पनि आउन सक्छ अब ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन आयो भने चाहिँ के लेख्छौ त भन्दाखेरि म्याप बनाउँछौ ट्रान्सपोर्ट एन्ड कम्युनिकेसनको झन्डै झन्डै तिम्रो सेटलमेन्टको जस्तै हुन्छ तर सेटलमेन्टको चाहिँ कुनै कुनै एरियाबाट निकालिएको छ हैन लङ्गिट्युड ल्याटिट्युड दिएर तर तिम्रो कम्युनिकेसनको चाहिँ यो ठुलो म्याप जुन चाहिँ छ क्रस सेक्सनको त्यत्रै नै तिमीहरूले के बनाउँछौ कम्युनिकेसनको म्याप बनाउँछौ अनि त्यो म्याप भरिको मेन ट्रान्सपोर्ट सिस्टमहरूलाई लिन्छौ अनि त्यसमा सेटलमेन्ट पनि आउँछ अनि लेख्दाखेरि त्यसलाई के लेख्छौ भन्दाखेरि अब यही म्यापमा हेरेर लेख्नु हो भने द मेन मोड अफ ट्रान्सपोर्ट अफ दिस रिजन इज रेलवे द नेसनल हाइवे NH33 runs from northwest to southeast almost through the center. From this region Ranchi is about 27 km and the Jamshedpur about 72 km far away. The national highway is about 42 km long. Apart from this, there are many other metalled roads also, some meeting with the national highways and some leading elsewhere. In the map areas, presence of telephone line, कालो कालो जुन चाहिँ देख्दैछौ तिमीहरूले लाइनहरू त्यो टेलिफोन लाइन हो हैन इलेक्ट्रिक लाइन telegraph, post office are also seen, which helps communication. Also, ferry services are available across Kanchi River, Karki River, Baro River and the Raisa River. Although so many transport lines are
present the region lack railway and the airports. Okay. त्यसपछि कन्क्लुजनमा के लेख्छौ एनालाइजिङ द गिवन टोपोग्राफिकल म्याप इट क्यान बी कन्क्लुडेड द्याट although the region is not highly developed economically, there is much scope of development. Source of irrigation can promote more agriculture. The forest-based industries can be developed near the forest of using raw materials and resource from there. सो यसरी के गर्छौ म्याप इन्टरप्रेट गर्छौ र तिमीहरूको प्र्याक्टिकल किताब तिमीहरूसँग छ यही बनाउनु पर्छ भन्ने छैन तर तिमीहरूले ड्रइङ एक साइडमा बनाउँछौ क्रस सेक्सन एउटा बनाउँछौ अनि टोपोग्राफिकल म्याप बनाउँछौ तीनवटा या त दुईवटा सेटलमेन्ट बनाउँछौ एउटा ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन बनाउँछौ अनि ड्रेनेज सिस्टम बनाउँछौ र रुल साइडमा चाहिँ तिमी कुन म्याप बनाउँदैछौ त्यो यसै प्रकारले तिमीहरूले के गर्छौ विवरण लेख्छौ त्यो तिम्रो प्र्याक्टिकलको सेकेन्ड च्याप्टर भयो अस्ति मैले तिमीहरूलाई दिएको थिएँ कन्भेन्सनल साइन ओके